अहिले मैले आफै भ्रष्टाचार विरोधी अभियान त आजसम्म भनेको छैन, यो तपाईँहरूले भनिदिएको कुरा हो। करप्सन आज यो देशको सबभन्दा ठुलो समस्या हो। गरिरहेका सिपी मैनालीहरू पनि अहिले यो आन्दोलन हाम्रो गलत थियो भन्ने बटम लाइनमा आउनुपर्छ। अदालतमा न्यायाधीश भ्रष्टाचारी हुन्छ, स्वयं आफै हुन्छ। त्यो 32 वर्षसम्म हाम्रो दिमागमा के पर्यो भने पार्टी, दल, नेता, जिन्दाबाद, मुर्दाबाद, ढुङ्गा हान्ने, टायर बाल्ने, यो 1000 रुपियाँ पाएपछि आन्दोलनमा जाने र अनि मासुभात खाएर भोट दिने जनता छ नि देशमा। अनि आज यो देशमा एमसिसी पास गर्नुपर्छ भन्ने को हुन्? यही शेरबहादुर देउवा र गगन कुमार थापाहरूकै टिम होइन। 2032-33 सालको कोरिया, भोकमरीमा लाग्ने कोरिया आज कति वर्ष भयो? 33, 31, 32 वर्ष भयो। 32 वर्षदेखि अनि आज विश्वको धनी हुने हामी 32 वर्षदेखि विश्वको सबभन्दा गरिए कि त्यही भएको। कोभिडको बेला पनि के गरे? यिनले झडाएर बसेको थियो, याद छ तपाईँलाई? देशका जनता 200 जनाका दरले प्रत्येक दिन मरिरहेका थियो। गगन कुमार थापाहरू फुलको माला लगाएको थिए, प्रचण्ड माला लगाएको थिए, माधव र प्रचण्ड त लड्डु खाँदै थिए। अब 7वटा भएको छ प्रदेश, खर्च धान्न सकिएको छ। अब यसलाई 11वटा बनाउने भन्दैछ बाबुराम आतङ्कारी। एउटा विदेशीको भन्या मानेर, त्यो इयान मार्टिनको भन्या मानेर, त्यो जर्ज डब्लु बुशको भन्या मानेर, अनि यो धनीयुद्धकारी प्रचण्डको बाउको भन्या मानेर, अनि बाबुरामको त्यो टिचर बाउको भन्या मानेर, अनि त्यसलाई धर्मले बेचे त भन्ने हुन्छ। त्यसो धर्मले छोरीलाई छोरी र बाउलाई बाउ भन्न त धर्मले सिकाएको हो नि। दाइलाई दाइ भन, भाइलाई भाइ भन। त्यसो भने प्रचण्डजीलाई तपाईँकी छोरीसँग बिहे गर्नुहोस् न। त्यो बाइबलमा त तिनले पिसा फेर्नुपर्ने, यही हो गतिशीलता भने। ती बौद्धिक वर्गलाई मेरो एउटा सूचना के छ भने, मैले कुटाइ खाए जसरी प्रचण्डबाट कुटाइ खाऊ, मैले आक्रमणमा परे जसरी आक्रमण पर, अनि मैले जसरी तपाईँको यो देशमा 8 पटक आक्रमणमा परेँ 2 वर्षमा, 6वटा मुद्दा लागेका छन्। अनि यो अराजकवादीलाई तिमी अराजक छौ भन्दाखेरि अनि म चाहिँ ज्ञानेन्द्र साई के भने, ओहो चर्को बोल्छ ज्ञानेन्द्र तित, ए बाबा चोरलाई ए चोर भने खुट्टो उठाउँछ त मेरो के खुट्टाको दुखाइ होइन नि। अनि आलोचना भन्ने चटनी हो जीवनको, अनि यो बिनाको जीवन त जीवन होइन। अनि यसको अन्त्य चाहने हो हामीले, बस ज्ञानेन्द्र साईको उद्देश्य होइन। हुन त शेरबहादुर देउवालाई युवा भन्छन् के गाडी बढाउँ, त्यो अर्कै मै हुँ सही पनि एमाले तै पनि एमाले, सानैदेखि लागेको बानी आँखा चिम्मा गरेर अन्धो भोट। 1000 रुपियाँ दिएपछि आन्दोलनमा आउने जनता भेटियो यो देशमा। अब ताज्जुब लाग्छ, बिचरा बिरामी भयो भने चाहिँ बिचराको लाखौँको बिल आउँछ, कसरी बाँच्ने यो देशमा? अब बाँच्नै नसकिने भयो यो देशमा। कहिलेकाहीँ भन्थे नि भगवान्ले सतीले सरापेको देश हो, साँच्चै हो। नेपालका मूलधारका मिडियाहरू सबै विदेशीले चलाउँछन्। आज कान्तिपुरको ओनरको कैलाश सिरोहिया नेपाली हुन्। अब गर्ने नेता बन्नलाई त के गर्नु पर्दो रहेछ? एउटा पार्टी समाउने, त्यसको झुन्ड बनाउने, अनि रातभरि किताब पढ्ने, अनि भोलिपल्ट दिन यार बोल्ने, अनि नेता बन्ने। बस यो देशको माटोलाई बुझ्नुपर्छ। रुकुमवादको आवश्यक छ, जुम्लावादको आवश्यक छ, इलामवादको आवश्यक छ। यो देशको नेपालवादको होइन। आजको सङ्घीय व्यवस्था र आजको यो कानुनी व्यवस्था र 2046को व्यवस्था यो बेलायती व्यवस्था हो, नेपाली व्यवस्था होइन नि। किनकि देशभरि तैँले आतङ्कारी गीत गाएर देशभरि आतङ्कारी फैलाइस्, देश बिगारिस्, लगा अब तेरो के छ बुढेसकालको पुरस्कार भनेर अहिले छोटा छाप बनाइदिएको छ। खै त राष्ट्रिय गीतहरू छ नि त, नेपाली हामी रहँला कहाँ नेपालै नरहे, त्यो पञ्चायतकालमै रेकर्ड भएको गीत हुन्थे। उठा उठा लडौँ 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 मान्छे काटौँ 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 भन्ने गीतहरू बन्द थिए। त्यहाँ अस्ति त्यो केबिसी भन्ने सुनेको थिएँ। शेरबहादुर देउवा कुन देशको पा भन्ने थाहा छैन, भारतीयलाई पनि थाहा छैन। अब इज्जत हेर्नु, थुइको हतियाराहरू तिम्रो इज्जत। नमस्कार, म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक, जुन अभियानले अहिले भ्रष्टाचारका विरुद्धमा, राष्ट्रघाती मुद्दाहरूका विरुद्धमा, चाहे त्यो लिपुलेक लिम्पियात्रा होस्, चाहे त्यो तपाईँको एमसिसी होस्, चाहे त्यो एनसेल र वाइड बडी होस्, हरेक भ्रष्टाचारका काण्डदेखि लगेर सामान्य कोभिडको बेला सेवासम्म गर्दै आइरहेको नेपालको एकमात्रै भ्रष्टाचार विरुद्ध महाअभियान हाम्रो नेपाल हामी नेपालीको संयोजक। मुख्यतया चाहिँ हामी अहिले भ्रष्टाचारलाई मुख्य विषयवस्तु बनाएर हामीले पहिलोपटक नेपालको देशैभरि हामीले छोटे महाराजाधिराजहरूको चर्चिकला सार्वजनिक गऱ्यौँ। त्यति मात्रै नभएर नेपालको सबभन्दा ठुलो एनसेलको मुद्दा पनि करिब हामीले जित्यौँ। त्यसपछि वाइड बडी, एनसेल, 4G, मेलम्सी लगायतका घोटालाहरू समाजमा हामीले विज्ञान बाहिर ल्यायौँ र त्यही अन्तर्गत करिब 2-3 जना मन्त्रीको जागिर पनि गयो। र अनि त्यस पछाडि हामीले के सोच्यौँ भने मुलुकमा राष्ट्रियतालाई बचाउनुपर्छ। यो सँगसँगै भनिसकेपछि नेपालमा पहिलोपटक कालापानी, लिपुलेक लिम्पियात्रा र चुच्चे नक्सा सार्वजनिक केपी शर्मा ओलीजीले गर्नभन्दा अगाडि रिपोर्टर्स क्लबबाट हामीले गरेका थियौँ। त्यही नक्सा अहिले नेपालको विभिन्न तपाईँको पुस्तकालय र नेपालको संविधानले 2/3 संविधानले संसदले झन्डै 99% संसदले त्यसलाई सम्बोधन गर्यो र त्यसका ती आधिकारिक डकुमेन्टहरू जो भोलि हामी संयुक्त राष्ट्रसङ्घमा जान्छौँ, अर्थात् भोलि हामी इन्टरनेसनल कोर्टमा जान्छौँ, त्यतिखेर आवश्यक लाग्ने इभिडेन्सहरू, डकुमेन्टहरू
त्यो कलेक्सन गर्ने यो नेपालको पहिलो एउटा अभियान थियो, जो हामी दार्चुलासम्म पुगेर त्यसलाई हामीले ल्याएर आएका थियौँ। त्यसको लगतै हामीले के सोच्यौँ भने भ्रष्टाचार, विकृति, अन्याय, अत्याचारका विरुद्धमा त हो, मुलुकलाई बचाउनुपर्छ भनेर यो एमसिसी भन्ने आज खुब चर्चाको विषयवस्तु बनेको छ। यो विभिन्न दलहरूले उठाएका छन्। कुनै जमाना यस्तो थियो कि यो एमसिसीको विरुद्धमा सडकमा उक्लिने एक्लै हामी मात्रै थियौँ र यसको सुरुवात पनि स्वयं यो अभियानले मात्रै गरेको थियो, कोही पनि थिएन। आज जो अहिले अभियन्ता भनेका छन् सबै यही एमसिसीको आन्दोलनमा हामीहरू नेपाल हामी नेपाली अभियानले ल्याएर त्यहीँबाट हुर्केर बनेका साथीहरू हुन्। यो अभियानले अभियन्ता पनि जन्मायो, धेरै अभियन्ता जन्मायो अहिले। र यो पहिलो अभियान हो जसले 87 लाख हस्ताक्षर एमसिसीका विरुद्धमा राष्ट्रिय मानव अधिकार आयोगमा बुझायो, जसले देशैभरि सबभन्दा ठुला आमसभा गर्यो, जनतालाई सचेत गरायो र यो एमसिसी चाहिँ राष्ट्रिय मुद्दा बन्यो। अहिले मैले आफै म भ्रष्टाचार विरोधी अभियन्ता आजसम्म भनेको छैन, यो तपाईँहरूले भनिदिएको कुरा हो। सबभन्दा म ज्ञानेन्द्र सय मन्त्री भनेर हिँडे हो। मुख्य कुरा के हो भने पछाडि यसलाई मुख्य विषयवस्तु चाहिँ के हो भने करप्सन आज यो देशको सबभन्दा ठुलो समस्या हो। आज भ्रष्टाचार यदि नभइदिएको भए यो देशमा रोजगारी सिर्जना हुन्थ्यो। भ्रष्टाचार नभइदिएको भइदिए भए यो देशमा बाटोहरू बन्थे, यो देशमा गरिबले स्वास्थ्य पाउँथ्यो, यो देशमा शिक्षा पाउँथ्यो र यो देशमा नीतिको कानुन हुन्थ्यो, दुखी र पीडितले न्याय पाउँथे। भ्रष्टाचार नै यसको मुख्य समस्या हो र भ्रष्टाचारको गर्ने मुख्य समस्या फेरि शासन व्यवस्था हो र यो किसिमको शासन व्यवस्था जबसम्म रहन्छ तबसम्म भ्रष्टाचार छ। र अहिलेसम्म हामीले विभिन्न डाटाहरू के लगाउने भने 2046 सालभन्दा पछाडि निरन्तर यो देश गरिब बन्दै गएको छ, निरन्तर यो देश भ्रष्ट बन्दै गएको छ र निरन्तर यो देश विश्वको पिछडिएको देश बन्दै गएको छ। 46 भन्दा पछाडि 2046 साल चैत्रको जुन जनआन्दोलन भयो त्यो आन्दोलन पछाडि देशको हालत वितण्ड भयो र त्यही आन्दोलनलाई नेतृत्व गरिरहेका सिपी मैनालीहरू पनि अहिले यो आन्दोलन हाम्रो गलत थियो भन्ने बटम लाइनमा हुनुहुन्छ। त्यही आन्दोलन गरेका र 10 वर्ष धनयुद्ध सुरु गरेका धनयुद्धकारीहरूले पनि आज हामीले गरेका कुरा गलत हुन् भन्ने कुरा छ। किनकि यो राष्ट्र र मुलुक बचाउने हो भने देशमा शासन व्यवस्था सही हिसाबले। आज भ्रष्टाचारीलाई कसरी पक्रिने? अदालतमा न्यायाधीश भ्रष्टाचारी हुन्छ स्वयं आफै। अख्तियारका आयुक्तहरू पार्टीको कार्यकर्ता नियुक्ति गर्छ, जो भ्रष्टाचारीले नियुक्ति गराउँछ। देशको पुरै शासन व्यवस्था, निर्वाचन पद्धति सारा प्रताप हुनु पारिएको छ र हामी अहिले पनि लाज लाग्दैन। विश्व कहाँ पुगिसक्यो, अहिले पनि हामी भाँडा माग्न अर्काको देशमा जान्छौँ। कहिले सुध्रेने? हाम्रो मानसिकता नै भ्रष्ट बनाइसके। झन्डै 32 वर्ष भयो भने 32 वर्षमा त एउटा बच्चा जन्मेर के हुन्छ, वयस्क भइसक्छ। त्यो 32 वर्षसम्म हाम्रो दिमागमा के पर्यो भने पार्टी, दल, नेता, जिन्दाबाद, मुर्दाबाद, ढुङ्गा हान्ने, टायर बाल्ने, अनि आफ्नो मान्छे लगेपछि भ्रष्टाचार गरेर छुटाइहाल्ने। आफ्नो मान्छे पर्ने बित्तिकै त्यसलाई तपाईँको जसरी पनि ठुलो मान्छे बनाइहाल्ने र जसरी पनि राज्यको सम्पत्ति दोहन गर्यो। जसले यो देशमा भ्रष्टाचार गरेर ठुलो सम्पत्ति कमाउँछ त्यसैको ठुलो इज्जत र नाम। जस्तै उदाहरणका लागि कोही भ्रष्टाचारीले गाउँमा ठुलो घर बनाउँछ भनेपछि गाउँले सबै त्यसको प्यादा, त्यसको दास। यो परम्परा बन्यो, यो पद्धति बन्यो। यो पद्धति र परम्परालाई एक दिन यस्तो बन्नेछ कि भ्रष्टाचार हाम्रो संस्कृति बन्छ। यदि भ्रष्टाचार संस्कृति बन्यो भने हामीले चाहेर पनि नचाहेर यसलाई मेटाउन सक्दैनौँ। सिङ्गो मुलुक धराशय भन्छ। आज तपाईँ बेरोजगार, हामी बेरोजगार, देशभरिका लाखौँ युवाहरू आज बेरोजगार हुनुपर्ने कारण के हो? यही भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो र यसको उन्मूलन नगरिकन जस्तो शासन व्यवस्था आए पनि देश सही हिसाबले अगाडि बढ्दैन। जनताले पत्याएका बेला हामी नागरिकले जे भन्छन् हामी त्यो कुरा भन्छौँ र शासकीय स्वरूप यो किसिमको हुँदैन। जस्तै उदाहरणका लागि अहिलेको प्रदेश सरकारका मुख्यमन्त्रीलाई पाल्नका लागि विदेशीसँग ऋण लिएर पाल्नुपर्छ। अनि कहिलेसम्म पाल्ने? जस्तै उदाहरणका लागि प्रदेश नम्बर 3 मा मात्रै अहिले 14वटा मन्त्रालय बनाए फुटाएर, भोलि 21वटा बनाइएला, पछि 100वटा बनाऊ। अब त के गर भनेपछि एक घर एक सांसद बनाऊ। किनकि यति सानो देशमा 800 भन्दा बढी सांसदहरू छन्, 850 भन्दा बढी सांसद छन्। अनि यति सानो देशमा मन्त्री कति छन् अत्तो पत्तो छैन, प्रदेश प्रमुख कति छन् अत्तो पत्तो छैन, मुख्यमन्त्री कति छन् अत्तो पत्तो छैन, मन्त्री कति छन् अत्तो पत्तो छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के भन्ने गरेका छौँ भने अब यो किसिमको यदि व्यवस्था सही हो, यसले मुलुक बनाउँछ भने त्यो मान्छे बेवकुफ। एमसिसीको विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ। अब हामी त संसदको सभामुक्त होइनौँ, हामी त्यो निकायमा छैनौँ नि त। जबकि एमसिसी रोका भने आदेश गर्ने हाम्रो निकाय त होइन नि। अनि कसरी हामीले समाधान गर्छौँ? अब आन्दोलन गरिरहेछौँ, दिनका दिन राष्ट्रका लागि लडिराखेका छौँ, अझ क्वेसन उठाउँछ तिमीले के गर्यौ भनेर। यो यस्तो देश हो। यो 1000 रुपियाँ पाएपछि आन्दोलनमा जानेर अनि मासुभात खाएर भोट दिने जनता छन् यो देशमा। र अर्को कुरा, यति भ्रष्ट मानसिकता भएका देश बनाइसकेका छन् यी दलहरूले। कस्तो थाहा छ? छोरी र बाउको बेलुका बिहान बल्टी यदि भिजा र पासपोर्ट लाग्यो, अमेरिकामा भाँडा मान्ने काम लाग्यो भने बाउले बिहान बेलुका गएर भोज खुवाउँछ छिमेकलाई। सोच्नुहोस् त त्यो कस्तो मानसिकता हो।
मेरो छोराछोरी विदेशी कहाँ नोकर गर्न गयो, मैले त दुःख मान्नुपर्नेका सट्टा ऊ खुसी भएर बोझ दिन्छ भने यस्तो दरिद्र मानसिकतामा गुर्जेको समाज, यो समाजमा हामीले परिवर्तनको सम्भाग गर्नु आफैमा एउटा चुनौती हो। एउटा कुरा के हो भने दल पार्टी र अहिलेकाहीँ लुटेराहरूभन्दा बिल्कुलै नयाँ किसिमले जानुपर्छ भन्ने सोच राख्नु ठुलो कुरा हो। त्यो सोचलाई परिवर्तन बाटोमा पुर्याउनु अहिले एक हिसाबले भन्ने हो भने तपाईँको के भने समुद्रभित्र सियोको खोजी गर्नु बराबर छ नेपाल। किनकि थाहा छ यही काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले यो देश लुट्यो। 2007 सालदेखि आजसम्म कन्टिन्यू देश लुट्यो। विदेशको भारतका चन्द्रशेखर आजादलाई ल्याएर 46 सालको आन्दोलन गरायो। विदेशीहरूसँग मिलेर देशमा तपाईँको गणतन्त्रको आन्दोलन गरायो। विदेशीहरूलाई ल्याएर देशको कुर्सीमा राख्यो र नेपालमा 17वटा 18वटा तपाईँको आर्मीका क्याम्प नेपाली काङ्ग्रेस सरकारले राख्यो। भारतीय सेनाका नेपालको मन्त्री परिषदसम्म तपाईँको के थियो, भारतीयहरूको उपस्थित हुन्थ्यो, जो राजा महेन्द्रले हटाइदिए। अति राजा महेन्द्र आज सामन्ती अनि भारतीयलाई ल्याएर राख्ने गिरिजाप्रसाद कोइराला बिपीहरू आज के राष्ट्रवादी। अनि यस्तो चरित्र भएको समाजमा हामी हुर्किराखेका छौँ कि अनि यो मेन्टालिटीबाट त झन्डै 50 देखि 60 लाख मान्छे त यो मेन्टालिटीमा गुर्जेको छन्। अनि ती मान्छेले हामीले सही कुरा गर्ने बित्तिकै गलत देख्छन् कि। अब अर्को कुरा, यो देशको धर्म मास्ने कोन? यही गगन कुमार थापा र विश्वप्रकाश शर्माहरूको आन्दोलनले नै यो देशको धर्म मासिएको होइन। यो देश आज संहितामा गएको कसको कारणले? यही गगन कुमार थापाले ढुङ्गा हानेको कारणले होइन। र आज तिनै गगन कुमार थापाको कारणले गर्दा आज देशले अरबौँ होइन खरबौँ ऋण बोक्न बाध्य छ। आज देशले आफ्नो परम्परा गुमायो, आफ्नो संस्कृति गुमायो, आफ्नो अर्थतन्त्र गुमायो। हिजो युरोपियन युनियनहरूसँगै मिलेर यो देशमा गलैँचा कारखाना बन्द गराउने गगन कुमार थापाहरूले नै नेतृत्व गर्नुभएको थियो होइन र हिजो। अनि यो देशको सङ्घीयतामा लाद्नुपर्छ भनेर संसदमा कुर्ने कोन? यिनैहरू होइनन्। अनि आज यो देशमा एमसिसी पास गर्नुपर्छ भन्ने कोन? यही शेरबहादुर देउवा र गगन कुमार थापाहरूकै टिम होइन। अनि अहिले फेरि राष्ट्रवादी यिनीहरू छन् समाजमा भनेपछि। अनि अर्को यो कस्तो देश हो भने माओ सेतुङका र स्टालिन र कार्ल मार्क्स विदेशीका, ती विदेशी हुन् सबै, ती विदेशीहरूका फोटा झुन्डाउँदैमा क्रान्तिकारी बन्ने पृथ्वीनारायण शाह, महेन्द्र शाह, विशे नकर्ची, झागल गुरुङ, भक्ति थापा, पासाङ लामु शेर्पा, राजा जनक, भगवान गौतम बुद्धलाई यदि मान्ने हो भने पश्चगामी हुने देश यस्तो देश हो कि 2000 राजा महेन्द्रले जम्मा यो देशमा 17 वर्ष शासन गर्नुभयो। करिब 17 वर्षको शासनकालमा नेपालका सबभन्दा बढी औद्योगिक र सबभन्दा ठुलो तपाईँको उद्योग र सबभन्दा ठुलो बाटो, सबभन्दा ठुलो स्कुल र दौत्य नीति भारतका पोस्टदेखि हटाउनेदेखि लगेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाइयो भने यो शासन व्यवस्था आएको 13 वर्ष भयो। हरेक वर्ष 10 लाखका दरले मान्छे बेरोजगार बन्दैछ। हरेक वर्ष तपाईँको मान्छे के हुन्छ, अन्यायका दरले 200% अन्याय बढ्दैछ। हरेक वर्ष गरिबी झन्झन नेपाल गरिबी हुन्छ। हरेक वर्ष देश भ्रष्टाचारमा 200 गुणाले बढ्दैछ। अनि बाटो कतातिर छ के? हिजो जस्तै उदाहरणका लागि तपाईँले समयको कुरा मान्यो भने 13 वर्ष त भयो। 13 वर्ष सामान्य होइन। 10 वर्षमा कोरिया कायापलट भइसकेको थियो। 10 वर्षमा सिङ्गापुर कायापलट भइसकेको थियो। 2032-33 सालको कोरिया, भोकमरीमा लाग्ने कोरिया आज कति वर्ष भयो? 33, 31, 32 वर्ष भयो। 32 वर्षदेखि अनि आज विश्वको धनी हुने, हामी 32 वर्षदेखि विश्वको सबभन्दा गरिब हुने, त्यही भएको छैन अहिले? कति वर्ष भयो नेपाल? 2046 सालभन्दा प्रत्येक वर्ष देश गरिब बन्दै गएको छ नि त। छोटे राजा पाल्ने, ठुलो राजा पाल्ने, स्थायी सरकार कसैको नहुने, झगडा गरेको गर्ने, लडाइँ गरेको, यिनीहरूले यतिसम्म वितण्ड मच्चाए कि कोभिडको बेला पनि के गरे, यिनीहरूले झगडाएर बसेको याद छ तपाईँलाई? देशका जनता 200 जनाका दरले प्रत्येक दिन मरिरहेका थियो। गगन कुमार थापाहरू फुलको माला लगाएको थिए, प्रचण्ड माला लगाएको थिए, माधव र प्रचण्ड त लड्डु खाँदै थिए देशका जनता मरेको बेला। अनि आज यिन जनताले अनि फेरि तिनीलाई नेता मान्छन् भनेपछि सबै सोच्नुहोस् त, दास भने के हो? दास कस्तो हुन्छ भने दास यस्तै हुन्छ। पात्र भन्दा पनि पात्रको प्रवृत्ति र यो व्यवस्था नै दोषी हो सबभन्दा ठुलो। के गर्नुहुन्छ? अब 7वटा भएको छ प्रदेश, खर्च धान्न सकिएको छ। अब यसलाई 11वटा बनाउने भन्दैछ बाबुराम आतङ्कारी। हेर्नुहोस् है, बाबुराम आतङ्कारीको नयाँ योजना 11वटा बनाउने। मैले भने बाबुराम भट्टराईजीलाई एक दिन भेटमा, बाबुराम भट्टराईजी 11वटा होइन, तपाईँको शरीरको टुक्रा टुक्रा काटेर राज्य बनाउनुहोस्, के फरक पर्छ? तपाईँ त इसाईको विदेशीको दलाल, हिजो विदेशीकै दलाल भएर देशमा हत्या हिंसा गर्नुभयो, आज विदेशीकै दलाल भएर तपाईँको देशमा विभिन्न उद्दण्ड गर्दै हुनुहुन्छ। अनि यो मुलुक यसरी धान्न सकिन्छ? प्रत्यक्ष जनताबाट जितौँ, 5 वर्ष फिक्स गरौँ शासन, जनतामा जाउँ, प्रत्यक्ष जितेर आउँ, डाइरेक्ट इलेक्टेड गरौँ।
डाइरेक्ट त्यो पनि 50% भोट ल्याउनै पर्ने भनौँ, जनताबाट जितेन हौ। 5 वर्ष फिक्स शासन गरौँ, संसद रहन्छ, संसदको काम नीति नियम बनाउने र भोलि अति अप्ठ्यारो गरेर कसैले राष्ट्रका महाभियोग लाउने काम हुन्छ। संसदबाट एकजना मान्छे मन्त्री बन्न पाउँदैन, गरौँ क्यापासिटीका आधारमा मन्त्री बनाऊ। अनि त्यो गणतन्त्र हो कि होइन? विश्वको सबभन्दा उन्नत गणतन्त्र यही होइन? अनि यो गणतन्त्र हो। चोरी गरे पनि सांसदको पद नजाने, भ्रष्टाचार गरे पनि पद नजाने, अनि 4-5 जना मिल्ने, अनि गर्लफ्रेन्डले जागिर नदिएको हिँड्युमा मन्त्री खारेज गर्ने। अनि यस्तो किसिमको व्यवस्थाले यो देश भन्छ, यसलाई गणतन्त्र भन्छ, यसलाई लोकतन्त्र भन्छ। यसलाई यदि कसरी लोकतन्त्र भने त्यो दलाल तन्त्र हो, त्यो अपराधी तन्त्र हो, त्यो गुटतन्त्र हो, त्यो फटाई तन्त्र हो। यसलाई लोकतन्त्र भन्दैन। एउटा कुरो रविन्द्र मिश्रले गलत गर्नुभयो, धर्ममा जनमत सङ्ग्रहमा जाने होइन। धर्ममा पनि जनमत सङ्ग्रह जान्छ, धर्म त लादे, धर्म त जो छ त्यही हुन्छ। त्यसमा जनमत सङ्ग्रह गर्ने, धर्ममा जातमा जनमत सङ्ग्रह गर्ने भने त द्वन्द्व निम्ति हुनु हो नि त। सङ्घीयतामा जनमत सङ्ग्रहमा जान सकिन्छ, किन शासकीय व्यवस्थाको कुरा हो। धर्म त यसो प्रतिशत हेर्ने हो, जसको बढी छ उसैलाई लागू गर्ने हो नि। त्यसो भनेपछि हिजो हिन्दू राष्ट्र हुँदाखेरि के मुसलमानहरूले तपाईँको पूजा गर्न पाउँदैनथे? के हिजो हिन्दू राष्ट्र हुँदाखेरि बुद्धिस्टहरूले तपाईँको यो देशमा के दर्शन गर्न पाउँदैनथे? के बुद्ध भगवानको पूजा आज हुँदैन थियो? के बुद्ध तपाईँको आज वैदिक सनातनभित्र पर्नुहुन्न? बुद्ध र हिन्दू त एउटै हो। अनि यो देशमा जब यो धर्मलाई सिर्फ धर्मका हिसाबमा लिनु भएन, धर्मलाई नेपालीले व्यवसायका हिसाबमा लिनुपर्छ। नेपाल र अरूको परिवेशमा अलग पाटो हो। मक्का मदिनाको, म अहिले पनि भन्दा मक्का मदिनामा जति पनि तपाईँको उसको साउदी अरबको 27% जिडिपी तपाईँको केबाट आउँछ? मक्का मदिनाको दर्शनार्थीबाट उठ्छ, जहाँ उनीहरूका भगवान, मुसलमानका भगवान पैगम्बर मोहम्मदको दर्शन गरेर आउँछ। इजरायल जस्तो ठुलो अर्थतन्त्र भएको देशको 30% जिडिपी झन्डै जिसस क्राइस्टको जन्मस्थलको दर्शन गरे बापत उठ्छ भने हाम्रोमा त विश्वको सबभन्दा ठुला धर्ममध्ये 2टा धर्म, एउटा बुद्ध, एउटा हिन्दू, यी 2टा धर्मको सबभन्दा ठुला पवित्र स्थल नेपालमा छ। भगवान शिवको आराधना केन्द्र यहीँ पशुपतिनाथ छ। हिन्दूहरूका 4वटा धाममध्ये 3वटा धाम नेपालमा पर्छ, सबभन्दा पवित्र धामहरूमध्ये। अनि हिन्दूहरूका कति 33वटा कोटी देवता भन्छ, 33 कोटी मध्ये झन्डै तपाईँको आएर 30 कोटीभन्दा 30,000 कोटीभन्दा बढी देवी देवताका मन्दिर नेपालमा छ। अनि हिन्दू धर्मका ठुल्ठुला ग्रन्थ लेख्नेदेखि लिएर सबै नेपालमा छ। र यो देश देवी देवताको देवभूमि हो भन्छ मान्छेले। अर्को बुद्ध भगवानको जन्मस्थलसम्म लुम्बिनीमा छ। अनि बुद्ध सहितको वैदिक सनातन राष्ट्र यदि यो देशले घोषणा गर्यो भने विश्वभरि झन्डै कति छन् भने 121 करोड हिन्दूहरू छन्, 58 करोडभन्दा बढी बुद्धिस्टहरू छन्। तिनीहरूको 1% जनसङ्ख्याले मात्र यहाँ तपाईँको धार्मिक दर्शन यो देशमा गरिदियो भने झन्डै कति आउँछन् थाहा छ? झन्डै आएनन् भने पछाडि पनि तपाईँको 10%, 1% आइदियो भनेपछि करिब 12 लाख 121 को भनेको 112 लाख, 1%ले 12 लाख आउँछ। अनि 5 लाख 80,000, 20 देखि 22 लाख मान्छेहरू 1% मात्र नेपालमा दर्शन गर्न आउँछन्। अहिले 2 देखि 3 लाख मान्छे आउँदैन नेपालमा। अनि अर्को यदि ती त 10% मान्छे त आउँछन् नि, 10% आयो भने झन्डै 15 करोडभन्दा बढी मान्छेले नेपाल दर्शन गर्छन्। 15 करोडभन्दा बढी मान्छेले नेपाल दर्शन गरे भने हरेक वर्ष तिनीहरूले आउने रिमिटान्सले यो देश कहाँ पुग्छ एकछिन कल्पना गरौँ। अनि हामी चाहिँ के गरिरहेछौँ? एउटा विदेशीको भन्या मानेर, त्यो इयान मार्टिनको भन्या मानेर, त्यो जर्ज डब्ल्यू बुशको भन्या मानेर, अनि यो धनयुद्धकारी प्रचण्डको बाउको भन्या मानेर, अनि बाबुरामको त्यो टिचर बाउको भन्या मानेर, अनि त्यसलाई धर्मले निपेक्षता भन्ने हुन्छ। त्यसो भने धर्मले एउटा कुरा सिकाउँछ नि त। के सिकाउँछ थाहा छ? धर्मले छोरीलाई छोरी र बाउलाई बाउ भन्न त धर्मले सिकाएको हो नि। दाइलाई दाइ भन, भाइलाई भाइ भन। त्यसो भने प्रचण्डजीलाई तपाईँकी छोरीसँग बिहे गर्नुहोस् न त। धर्मै मान्नुहुन्न भने गर्नुहोस्। धर्म निरपेक्षता भनेको धर्मै नमान्ने भने हो नि त। धर्म नमान्ने त छोरालाई छोरा पनि भन्नु, बुहारीलाई बुहारी पनि भन्नु भएन, आमालाई आमा पनि भन्नु भएन, बाउलाई पनि बाउ भन्नु भएन। यस्तो पनि धनयुद्धकारी आतङ्ककारी सोच राखेर हुन्छ। नेपालमा एउटा अचम्मको कुरा छ क्या, नेपालको भाषा नबोलेर विदेशी बोलेपछि गतिशील बनिने, नेपाली भाषा नबोलेर विदेशी भाषा बोल्ने बित्तिकै गतिशील बनिने, नेपाली दौरा सुरुवाल नलगाएर विदेशीको सर्ट र प्यान्ट लगाएपछि गतिशील बनिने, अनि हल्का ठ्याङठुङ ठुङठुङ इङ्ग्लिस बोलेपछि गतिशील बन्ने, नेपाली दाल र भात नखाएर पिज्जा र बर्गर खाने बित्तिकै गतिशील बन्ने। यो एउटा सोच छ नि, त्यो भ्रमाइत सोच, त्यो सोच नै गलत हो। यदि धर्म हुँदाखेरि गतिशील हुँदैन भने स्वयं बेलायत इसाई राष्ट्र हो। त्यो बाइबलमा त तिनले पिसाब हेर्नुपर्ने, यही हो गतिशीलता भने। यसैलाई गतिशीलता भन्छ। गतिशीलता भनेको आफ्नो परम्परा संस्कृतिलाई मान्दै यसलाई वैज्ञानिक रूपमा ढङ्ग गर्नु। विश्वको सबभन्दा ठुलो विज्ञान कुन हो? गीता होइन? के सिकाएन गीताले?
गीताले घरको अगाडि हिजोको वेदहरूले हिजोको संस्कृतिले के सिकाएन? घरको अगाडि तुलसीको मठ रोप्नु भन्छ। के रहेछ? आज छर्लङ्ग भयो नि, सबभन्दा बढी अक्सिजन आउँदो रहेछ। गोबरले घर लिपपोत गर्नु भन्छ। के रहेछ भन्ने कुरा प्रष्ट भयो नि। गोबरले धनुष्टकार लगा विभिन्न कीटाणु र ब्याक्टेरिया मार्दो रहेछ। हरेक तपाईँको फङ्सनमा बेसार प्रयोग गर्नु भन्यो। अहिले कोभिडको बेला प्रयोग आएन? बेसार त कति औषधि रहेछ भन्ने कुरा त अहिले थाहा भयो नि। अनि अर्को कुरा सिकाउँछ त्यसले, गाईको दुध खानु भनेर सिकायो, मासु नखानु भन्यो। गाईको दुधमा आमाले दिने, आमाले बच्चालाई खुवाउने प्रोटिनभन्दा बढी प्रोटिन गाईको दुधमा हुन्छ भन्ने कुरा त पुष्टि भयो। भनेपछि धर्मले हिजो अहिले विज्ञानको सबभन्दा ठुलो, विज्ञानको सबैभन्दा ठुलो हवाई जहाज निर्माण भयो नि त पछिल्लो पटक, त्यसको डिजाइन पनि तपाईँको आएर यही गीताबाट सिकेर लिन त 100% हो। यो हिन्दूको देश हो, यो बुद्धको देश हो, यो किराँतको देश हो, विदेशी होइन। मान धर्म स्वतन्त्रता छ मान्नुहोस्, तर विदेशीले चहल पहल गर्न पाउँदैन। र अनि अर्को कुरा, यो हिन्दूहरूले नै आर्जेको देश हो, बुद्धले नै आर्जेको देश हो, इसाईले होइन है। यो अहिले आएर यसो भने मात्रै हो। तर यसको मतलब इसाई धर्म मान्न पाउनु हुँदैन भने होइन, मान्नुहोस्, तर अर्काको धर्ममाथि आँखा गाड्ने होइन, अर्काको व्यवस्थामाथि लात्ती टेक्ने होइन। नेपालका जनताले खुट्टा मार्न भन्छ जान्छन् त्यस्तो गरे भने। ती बौद्धिक वर्गहरूलाई मेरो एउटा सूचना के छ भने, मैले कुटाइ खाए जसरी पर्सनबाट कुटाइ खाऊ, मैले आक्रमणमा परे जसरी आक्रमण पर, अनि मैले जसरी तपाईँको यो देशमा 8 पटक आक्रमणमा परेँ 2 वर्षमा, 6वटा मुद्दा लागेका छन्। त्यो मुद्दा सबै तिमीले ल बौद्धिक वर्गले लगाइदेऊ। अनि मलाई जिल्ला पनि प्रतिबन्ध छ देशमा, त्यो पनि तपाईँले लगाइदिनुहोस्। अनि त्यसपछि तपाईँको रियाक्सन हेरौँ न के हुँदो रहेछ। घर दुलोभित्र लुक्छ बौद्धिक वर्गहरू हो। केही नगरेको पुष्पे धनयुद्धकारीले त तपाईँको देशमा तपाईँले धनयुद्ध सुरु गरेर जनता मार्दे भनेपछि हामीलाई यत्रो आक्रमण हुँदाखेरि, यत्रो हाम्रो समर्थक हुँदाखेरि उठौँ भनेपछि लाखौँ युवाहरू छ आज उठ्नलाई, तर हामीले तिनलाई शान्त रूपमा अगाडि बढाएछौँ। यो हाम्रो अझ यसलाई तपाईँको भन्ने। अनि अर्को ती बुद्धिजीवी वर्गहरूलाई मेरो सल्युट पनि छ, धन्यवाद पनि छ। धनयुद्धकारीलाई नेता मान्ने पनि बुद्धिजीवी वर्ग हुन्छ भने, जसले धनका लागि जनता मारेको एउटा हत्यारालाई नेता मानेर स्वीकार गर्ने, त्यो कसरी बुद्धिजीवी वर्ग हुन्छ? त्यो त दास हो। अनि किताब पढ्दैमा कोही बुद्धिजीवी हुने भइदिया भए, अनि पृथ्वी शाहले किताब पढेकै छैनन् त, गौतम बुद्धले पढेकै छैनन् त, त्यसो भने हामी के उनीहरूलाई अबुद्धिजीवी भनौँ? किताब पढ्नुपर्छ, किताबबाट धेरै कुरा ज्ञान हुन्छ, तर किताब पढ्दैमा मै विद्वान हुँ, मै नै सारा संसार हुँ भन्ने कुरा होइन। किताबबाट केही ज्ञान मिल्छ, तर त्यो ज्ञान सिङ्गो जीवनमै त्यही ज्ञान नै अन्तिम ज्ञान हो भन्ने होइन नि त। त्यसो भने हामीले पनि पढेका छौँ, तपाईँले पनि पढ्नु भएको छ भने हामीले जीवनकालमा पढेका कुराहरू के आज हामीले प्रयोग गरेको जीवनमा लागू भएको छ नि त? छैनन् नि। अर्को कुरा रूपान्तरण गर्नलाई अहिले त तपाईँको प्रदेश सरकार भन्दा पनि अहिले प्रदेशको त कामै छैन। स्थानीय सरकारको बजेटलाई सदुपयोग गरौँ त सबैको जीवन हराभरा हुन्छ। तर त्यसलाई कन्ट्रोल गर्ने निकाय छ यो देशमा? छैन नि। हामी त्यही निकायको खोजी गरिरहेका छौँ, शक्तिशाली शासनको खोजी गरिरहेका छौँ, आफ्नो पहिचान मागिराखेका छौँ। मैले मेरो पहिचान माग्ने मेरो अधिकार हो, तपाईँले आफ्नो पहिचान माग्ने आफ्नो अधिकार हो। आज यो नेपाल भन्दाखेरि चिन्ने नेपालको पहिचान के हो? वैदिक बुद्ध भगवान जन्मेको देश भनेर नेपाललाई चिन्छन्। भगवान शिवको आराधना केन्द्र नेपाल भनेर चिन्छन्। सगरमाथाको देश नेपाल भनेर अनि आज त्यही पहिचान गुमाइदिने अनि खुब क्रान्तिकारी भन्ने, यो के क्रान्तिकारी? यो त आतङ्ककारी हो, यो क्रान्ति होइन। कस्तो क्रान्ति हो? आमालाई आमा नभन्ने, बाउलाई बाउ नभन्ने, छोरालाई छोरा नभन्ने, अनि यो क्रान्ति हो? यो त अराजकवादी हो। अनि यो अराजकवादीलाई तिमी अराजक छौ भन्दाखेरि अनि म चाहिँ ज्ञानेन्द्र साई के भने, ओहो चर्को बोल्छ ज्ञानेन्द्र ती ए बाबा, चोरलाई ए चोर भने खुट्टो उठाउँछ त मेरो के खुट्टा उठ्दैन? यिनीहरूले उठाउँछ। अनि अर्को कुरा के हो भने, आलोचक र समालोचक हुनु स्वाभाविक कुरा। गाडी चलाउँदाखेरि बाटोमा यदि बाटो खस्रो भएन भने त गाडी त चिप्लिन्छ त सरकार। यदि ब्रेक भएन भने गाडीमा त गाडीको काम हुँदैन नि। आलोचकलाई जहिले पनि मैले के हिसाबले लिने गरेको छु भने, यिनीहरू ब्रेकर हो, यिनीहरू जीवनलाई सेफ ल्यान्डिङ गर्छन् र यिनीहरूलाई बधाई छ, धन्यवाद भन्छु। अझै बढी आलोचना गर्नुहोस् भन्छु, किनकि आलोचना चाहिँ तुकसङ्गत हुनुपर्छ। आलोचना गर्नुहोस्, के फरक पर्छ? आलोचना बिनाको जीवन त जीवनै होइन नि। ए बाबा, भात खाँदाखेरि चटनी बिना र खुर्सानी बिना खाँदाखेरि कति स्वाद हुँदैन नि। अनि आलोचना भने चटनी हो जीवनको, अनि यो बिनाको जीवन त जीवनै होइन। अझै आलोचना गर्नु, जति आलोचना गर्नु त्यति सुध्रिने मौका पाइन्छ। अनि हामी त भगवान विष्णुको अवतार त होइन कि हो मैले जे गर्ने त्यो सबै कुरा सही हो भन्ने होइन नि त। यिनै आलोचकबाट चाहिँ हामीले सिक्ने कुरा पाउँछौँ, यिनै आलोचकबाट हामीले के गर्छौँ, सुधारिने कुरा पाउँछौँ। अब म त साधारण नागरिक नै ठिक छु आजका दिनसम्म, र भोलि पनि म त्यही हुने हो। तर यो देशमा के भएन भने, सबभन्दा ठुलो कुरा रोजगारी भएन। रोजगारी सिर्जना गर्नका लागि के रहेछन् भनेपछि शासन व्यवस्था यसको बाधक रहेछ, र नेपालको आर्थिक पोलिसी बाधक रहेछ,
अनि भेडे कार्यकर्ताहरूले नै यो देशको सबभन्दा ठुलो बाधक रहेछ। उद्योग कल कारखाना खोल्नै दिँदैनन्, चन्दा मागेर हैरान छ। बिचराहरू आजका दिनसम्म विश्व डिजिटल युगमा कहाँ पुगिसक्यो, अहिले पनि ढड्डामा कर तिर्नुपर्छ। अनि के गर्दा रहेछन् भने यिनीहरू टक्क पारेर पार्टीको चन्दा माग्ने आफ्नो व्यवसायीलाई, अनि विदेशीसँग विदेशका ठुल्ठुला कम्पनीसँग डोनेसन र एनजिओ डोनेसन लगेर देशलाई पुरा अर्थतन्त्र बनाइदिए। अनि देशमा एउटा पनि रोजगार छैन, भयभरको पैसा विदेश जान्छ, देश कम गयो। अनि यसलाई प्रजातन्त्र मान्ने क्या यिनीहरू। नाचा नाचा गा गाउ दिल खोल के नाचा भन्छन्, कपडा खोली खोली नाचा। के छ जन्मिने बित्तिकै अब विदेशीको दासमा हामी। छोरा जन्मियो भनेर खुसी हुनुपर्ने केही कारण छैन। 12 वर्षमा पाल्ने, 13 वर्ष 14 वर्षमा दुध खुवाउने, अझ अलिकति जिमसिम पठाएर हुस्टपुट पठाउने। किनकि अमेरिकनको भाडामा सुहाउनु पऱ्यो नि त, युरोपियन युनियनको ड्राइभिङ गर्नु पऱ्यो, कसैको खेतमा काम गरिदिनु पऱ्यो। त्यसैको लागि त जन्म आयो नेपालमा अब छोराछोरी। अनि यसको अन्त्य चाहने हो हामीले। बस ज्ञानेन्द्रजीको उद्देश्य यति। जुन दिन यो देशमा रोजगारी सिर्जना हुन्छ, सिर्जना गरिन्छ क्या, 30 वर्षको भयो नि, 50 वर्ष बाँकी छ क्या देशमा काम गर्न। हामी जस्ता तमाम युवाले गर्ने हो। अब हुन त काङ्ग्रेसमा युवा भने नि 50 वर्ष कटेका विश्ववर्गलाई युवा भन्न थालिरहेछन्। अहिले 60 लाग्न लाग्यो घरिघरि युवा नेता हुन त शेरबहादुर देवाललाई युवा भन्छन् के अरे, त्यो अर्कै बाटोको विषयवस्तु हो। अबको युवाले सोच्नु परेन यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ। अबको युवाले सोच्नु परेन यो देशमा विधिको शासन गर्नुपर्छ। अबको युवाले सोच्नु हो हिजो भएन, तर अब हामीले त सोच्नु पर्यो नि। हामीले त सोच्नु पर्यो नि। सम्भव छैन। शासन व्यवस्थालाई व्यापक फेरबदल गरौँ, जनतामा तपाईँको चेतना गरौँ, अगाडि बढौँ। मै हुँ सही पनि एमाले, तै पनि एमाले, सानैदेखि लागेको पानी आँखा चिम्मा गरेर अन्धो भोट जाने त्यस्ता काम नगरौँ। किनभने सही हिसाबले जाउँ, सत्य मान्छे चिनौँ, सही हिसाबले पढौँ, भ्रष्टाचारको अन्त्य गरौँ। चाहे कङ्ग्रेस होस् चाहे एमाले होस्, सबै एउटा मुलुक निर्माणको एउटा अभियानमा हिँडौँ त। यहाँ त मुलुक निर्माणमा हिँड्दैनन्। के पाइन्छन् थाहा छ? 1000 रुपियाँ दिएपछि आन्दोलनमा आउने जनता भेटियो यो देशमा। अब ताज्जुब लाग्छ, विचारको कुनै कदरै छैन। अनि अर्को कुरा, साराका सारा स्कुल प्राइभेट गरेर हेर्नुहोस् त, केटाकेटीलाई मान्छेलाई पढ्नसम्म अवस्था छैन। हस्पिटल प्राइभेट, बिचरा बिरामी भयो भने चाहिँ बिचराको लाखौँको बिल आउँछ। कसरी बाँच्ने यो देशमा? अब बाँच्नै नसकिने भयो यो देशमा। बरु यो देशमा बाँच्ने भनेको लुट्ने मान्छे मात्र, अनि आरोप लगाउने केही काम गर्नेलाई, हुने नहुने आरोप लगाएर तर सकिहाल्ने। यस्तो देशको बिचमा छु। कहिलेकाहीँ भन्थे नि भगवान्ले सतीले सरापेको देश हो। साँच्चै हो, सतीले सरापेर आज सायद यस्ता कुपात्रहरू चाहिँ आज हिरो बनेका छन्। अब हेर्नुहोस् त, हामीले बजारमा जो हिरो देख्छौँ त्यो हिरो त अमेरिकन युएसआइडीका एजेन्टहरू हुन्छ। किनकि थाहा छ, कान्तिपुरले भ्याट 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 लेखिदिन्छ। अब बिचरा त्यही पत्रिकाहरू एजेन्ट हुन्छन्। नेपालका मूलधारका मिडियाहरू सबै विदेशीले चलाउँछन्। थाहा छ, ओनरसम्म विदेशी छन्। ओनर कान्तिपुरको ओनरको कैलाश सिरोहिया नेपाली हुन् नेपाली। अनि यिनीहरूको विज्ञापन खर्च र तपाईँको हेर्ने कहाँ हो? यिनीहरूले कसलाई हिरो बनाउने र कसलाई जिरो बनाउने पुरा अधिकार यिनीहरूसँग हुन्छ। अनि हुँदै नहुँदै एउटा एजेन्टलाई ल्याएर हिरो बनाउने क्या। आजकल एउटा एजेन्टलाई हिरो बनाइरहेछन्, अनि त्यो एजेन्टलाई हिरो बनाउने। अनि देशमा आएर देशको धर्म मास्ने, परम्परा मास्ने, संस्कृति मास्ने, देशको विकासलाई मास्नेहरू आज देशका शीर्ष नेता बनेका छन्। ठुला नेता। ओ मामा के हुने हो भने गगन कुमार थापालाई मेरो एउटा उदाहरण हो। उहाँ निरन्तर तपाईँको 8 वर्ष कपनको क्षेत्र नम्बर 4 को उहाँ सांसद हुनुहुन्छ। उहाँको निर्वाचन क्षेत्रमा आज पनि पानी जाँच गुड्छ। पानी पर्यो भने पानी जाँच गुड्छ। उहाँको निर्वाचन क्षेत्रमा झन्डै संसद विकास कोषको करिब करिब एउटा पटक 6 करोड 7 करोडका दरले आउँछ एक वर्षको। भने उहाँको कति करोड कति अरब आयो होला। कोभिडको बेला त्यो पैसा कहाँ खर्च गर्नु, कहीँ देखाउनु भएन नि। अब गर्ने नेता बन्नलाई त के गर्नु पर्दो रहेछ, एउटा पार्टी समाउने, त्यसको झुन्ड बनाउने, अनि रातभरि किताब पढ्ने, अनि भोलिपल्ट दिन गरेर बोल्ने, नेता बन्ने। बस यही हो यो देशमा। उदाहरणको लागि सत्य कुरा जस्तै उदाहरण आएका छन्। एक फेरि अर्थमन्त्री बनाएका छन् हाम्रो रामशरण महतलाई है। अब अमेरिका पढेको बाबा, अब विश्व ब्याङ्कको तपाईँको कर्मचारी पनि भएको। ओ मेरी आमै, यस्तो विद्वान मान्छे यो देशमा त पाउनु त अब हाम्रो त त्यो छ नि त। हाम्रो त किताब नै, हाम्रो शिक्षा नै गलत छ। पहिला तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ, अरू मान्छेले पढ्यो। हाम्रो पढेको डिग्री आज काम लाग्छ? जीवनमा कहीँ काम लाग्छ? हामीले के पढ्यौँ? विश्वभरि शिक्षा 2 प्रकारको छ। के छ? एउटा वैज्ञानिक शिक्षा हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ। हाम्रो शिक्षा के हो? न त आध्यात्मिक हो न त वैज्ञानिक हो। हाम्रो शिक्षा त बेरोजगार, जति पढ्यो त्यति बेरोजगार बन्ने शिक्षा होइन। अनि यही शिक्षालाई टेकेर त्यो मान्छे विद्वान बने हुन्छ। अनि ल्याएछन् रे क्या एक फेरि अर्थमन्त्रीले, अनि सोधेछन् रे, ए बाबु प्याजमा पानी कति लाग्छ? प्याज के गर्ने हो? त्यो जेठमा रोपेपछि रोप्ने हो भनेर सोधेछन् रे।
यो देशको माटोलाई बुझ्नुपर्छ। हुकुमवादको आवश्यक छ, जुम्लावादको आवश्यक छ, इलामवादको आवश्यक छ, यो देशको नेपालवादको आवश्यक छ। नेपाल बनाउने नेपालको सिद्धान्तले हो, विदेशी सिद्धान्तले होइन। आजको सङ्घीय व्यवस्था र आजको यो कानुनी व्यवस्था र 2046 को व्यवस्था यो बेलायती व्यवस्था हो, नेपाली व्यवस्था होइन नि। यो बेलायती टट्टुहरूको व्यवस्था हो, यो नेपाली व्यवस्था हो। संसद बनाउने, कुर्सी गर्ने, झगडा गर्ने कसको व्यवस्था हो? बेलायतको व्यवस्था। नेपालको व्यवस्था नेपालमा फिट हुँदैन, फिट भएन, अझै यसको पछाडि दौडिने। नेपालको व्यवस्था के हो? मैले बुवालाई पूजा गर्छु, बुवालाई खुट्टामा ढोक गर्छु, मेरो व्यवस्था त्यो हो। अनि आज त्यही बुवालाई लात्तीले हान भनेर सिकाउँछ जनयुद्धकारी प्रचण्ड। 2026 सालदेखि 17 सालदेखि 2046 सालसम्म मान्छेले बोल्दैनले, भोट हुँदैन थियो। कति राम्रो व्यवस्था थियो, याद छ तपाईँलाई? एउटै पार्टीभित्रका मान्छे भोटिङ हुन्थ्यो, एउटै पार्टीभित्रका मान्छे, जस्तो ठ्याक्क अमेरिकन सिस्टम थियो। यदि तपाईँको आएर त्यतिखेर तपाईँको आएदेखि त पञ्चायतको सदस्य भन्थे, राष्ट्रिय पञ्चायतको सदस्य। राष्ट्रिय पञ्चायतको सदस्य बन्नका लागि तपाईँ एउटै ग्रुपमा र एउटै पार्टीमा हुनुहुन्छ भने पनि आपसमा लड्नु पर्थ्यो अनि जितेर आउँछ। आज अमेरिकाको राष्ट्रपति त्यही होइन, एउटै दलभित्र फाइट हुँदैन, जनतामा जो लोकप्रिय छ त्यही आउँथ्यो, चुनाव जितेरै आउँथ्यो। खै टिका लगाएर आउँदैन थियो। अनि कहाँनिर बोल्नु थियो? अनि देश बेच्छु, बलात्कार गर्छु, हिंसा गर्छु बोल्ने र जिब्रो काट्नु पर्थ्यो। आज पनि काट्ने कानुन छ यो देशमा। यो देशमा राष्ट्रिय झन्डा जलाउँदाखेरि जलाउन पाउने होइन। अनि यही हो प्रजातन्त्र। यो देशलाई टुक्रा टुक्रा पार्छ भने पार्न दिने, यही हो प्रजातन्त्र। यो देशको धर्म बेच्छु र गाली गर्ने, यही हो प्रजातन्त्र। अनि विदेशी धर्मको पैसा खाएर विभिन्न किसिमका मिसनरी चलाउने, यही हो प्रजातन्त्र। अनि यसलाई तपाईँ प्रजातन्त्र भन्नुहुन्छ, यसलाई खुलातन्त्र अनि यसले बोल्न सिकायो भन्नुहुन्छ। राष्ट्रिय गीत गाउन नहुने रे त्यतिखेर, आतङ्ककारी गीत गाउन आउने रे। आतङ्ककारी गीत गाएपछि हालत के हुँदो रहेछ भन्नुभयो नि, कि आतङ्ककारी गायक नाम तोकिन मैले, आफै बुझ्नु होला। आज सडकमा छन्, भोकमरी लागेको छ, त्यो भगवान्ले सरापे आयो। किनकि देशभरि तैँले आतङ्ककारी गीत गाएर देशभरि आतङ्ककारी फैलाइस्, देश बिगारिस्। लगा अब तेरो के छ, बुढेसकालको पुरस्कार भनेर अहिले सडक छाप बनाइदिएको छ। कसरी भन्न सक्नुहुन्छ कि तपाईँको जस्तो राष्ट्रिय गीत बज्न नहुने, पूर्व मेची पश्चिम महाकालीको गीत गाउन नहुने, अब त्यो बोल्न नहुने, बरु देश फुटालौँ, टुक्रा गरौँ, भारतीयको दलाल बनाऊँ भने चाहिँ त्यो क्रान्तिकारी हुने। उदाहरणका लागि चाक्सीबारी चन्द्रशेखर आजादले भाषण गरे होइन। ओ चन्द्रशेखर आजाद, दिल्ली सम्झौता कहाँ भयो? 12 बुँदे सम्झौता कहाँ भएको? नवलपरासीमा हो कि दाङमा भएको? कि 12 बुँदे सम्झौता काठमाडौँमा भयो? दिल्लीमा भएन। अनि दिल्ली कुन ठाउँ हो? भारतको राजधानी होइन। अनि विदेशीको आडमा यो देशमा बसेर विदेशीको बात निकाल्नेहरू क्रान्तिकारी हुने, अनि प्रजातान्त्रिक हुने, अनि बहस गर्न सक्ने। कसले भन्थ्यो बहस गर्न सक्दैन भनेर? अनि देशै टुक्रा पार्छ भनेर बोल्नेहरूलाई त घनले हान्छ नि मान्छेले। अनि के देश टुक्रा पार्छौँ भन्नेलाई नाङ्गै हिँड्न दिने आज देशमा? खुलम खुला हिँड्न दिने, अनि त्यसलाई प्रजातन्त्र भन्ने तपाईँले? खै त राष्ट्रिय गीतहरू छ नि त, नेपाली हामी रहँला कहाँ नेपालै नरहे, त्यो पञ्चायतकालमै रेकर्ड भएको गीत हो नि त। अनि त्यसमा गीतै गाउन नपाउने भए त ती गीत कसरी गाइदिँदै हो? गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, ती कहाँका गीत हुन् त? अब अरू तिनले त्यतिखेर कस्ता गीत बन्द थिए? उठ उठ लडौँ लडौँ लडौँ, मान्छे काटौँ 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 भन्ने गीतहरू बन्द थिए। ती आज पनि बन्द गर्नुपर्छ भन्छौँ। अनि त्यसलाई तपाईँ प्रजातन्त्र भन्ने? त्यो प्रजातन्त्र होइन। प्रजातन्त्र हो भने जनताबाट जितेर आउन त। अब प्रजातन्त्रको कुरा गरौँ। यो धन युद्ध हो, यो दल युद्ध हो, यो विदेशी युद्ध हो। विदेशी कतिखेर छिरे यो देशमा? अनि अर्को कुरो, आजको देशको हाम्रो प्रधानमन्त्रीलाई एकैछिन विदेश लानुहोस् न, एकैछिन लगिहाल्नु त। अस्ति त्यो केबिसी भन्ने सुनेको थिएँ, शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री थाहा छैन, भारतीयलाई पनि थाहा छैन। अब इज्जत हेर्नु, थुइको हतियाराहरू, तिम्रो इज्जत। हुन त नेपालकै जनतालाई थाहा हुँदैन यो, किनकि अघिल्लो रात अर्को प्रधानमन्त्री भोलि अर्को प्रधानमन्त्री हुन्छ। अब हेर्नु, माधव नेपाल भन्ने पनि प्रधानमन्त्री भने थाहा रहन्छ भारतका। त्यो केबिसीमा हेरेको थाहा छैन भने पास गर्दै त्यो एउटाले, त्यो घिन लाग्दैन यिनीहरूलाई, इज्जत लाग्दैन। जब राजा महेन्द्र को हो भनेर सोद्धाखेरि नेपाल नरेश हो भन्दै बेलायत नबस्ने मान्छेले हालत त्यो थियो। वीरेन्द्र को हो भन्दा नेपाल नरेश हो भन्दै क्या, बुझ्नुभयो? देख्नु भएको छ भिडियो? गणतन्त्र भने यस्ता हुन्छन्, यस्ता धनयुद्धकारी गणतन्त्र हुन्छन्। अनि अर्को कुरा, इज्जतको कुरा गर्नुहोस् त। न आज यिनको प्रतिष्ठा छ, न आज यिनको इज्जत छ, न आज यिनको कोही इमान छ, न नेपालीको पहिचान छ। अनि के को देश भनेर बोकिरहेको छ हौ साथीहरू? के भने देश हो यो? न रोजगारी छ, न स्वास्थ्य, न शिक्षा छ, न नेपालको पहिचान छ। राष्ट्रिय झन्डा जलाउँदासम्म कोही दलले विज्ञप्ति निकाल्यो? म बसेको थिएँ, मयू भन्ने गगनकुमार थापा पनि
उनको त एजेन्टै झन्डा जलाउने थियो, खुसी भए थियो होला भित्रभित्र, किनकि उनको गुरुले त्यही सिकाएको थियो होला। मौन साराका सारा। देशको राष्ट्रिय झन्डा जल्दासम्म मौन हुन्छ, देशको राष्ट्रिय भूमि मिच्दासम्म मौन हुन्छ, देशको अस्मितामाथि तपाईँको कसैले बुट बजाउँदासम्म मौन हुन्छ। आज एमसिसी ल्याएर मुलुकै खतम पार्छौँ भन्दाखेरि संसदको विषय होइन म बोल्दिनँ भन्छन्। अनि यिनलाई नेता मान्ने हामीले, यिनीहरूलाई, अनि यिनलाई गणतन्त्र भन्ने, देशलाई विलय गराउन लागिसक्यो। अब त्यो भावनाले हामीले यसलाई अब आइन्दा उपरान्त तपाईँले यसलाई गणतन्त्र पनि नभन्ने, यो लुटतन्त्र हो, त्यो युद्ध होइन, धनयुद्ध हो। म त नामै दिँदिनँ, त्यो धनयुद्ध थियो। धन कमाएर एउटा अहिले थाइल्यान्डतिर उसार गर्दैछ के अरे बिचरा। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर भित्तामा नारा लेखाएर जुम्ला कालीकोटका दलित छोराछोरीलाई कुकुर मारे जसरी मारे यिनीहरूले, बिचरा ती सोझा साझा गरिबका छोराछोरीहरू कुकुर मरे जसरी मरे। अब आज आफ्नै छोराछोरी अमेरिका पढाइराखेका छन्, अनि एउटा अर्को त्यो फेसबुकमा लेख्ने प्रचण्डको भाइदाराहरू धनयुद्धकारीको सन्तान क्यानाडातिर कता कता पाल भएर हिँडिरहेछ, भयभरको सम्पत्ति उता थुपारेका छन्, अमेरिकी साम्राज्यवाद भन्दै आज त्यही अमेरिकनको दास बनेका छन्। बिचारा हो दयाला, ती मरेका मान्छेले पनि सराप्छन् होला है यिनीहरूलाई।